हामीले जसरी ठोस देखिरहेका हुन्छौं, जसरी हामीले कठिन र जटिल देखिरहेका हुन्छौं, त्यस्तो छैन जिन्दगी। निश्चय पनि यसलाई ओखरसँग, दाँती ओखरसँग दाज्दा उपयुक्त होला। दाँती ओखरको शोभा बाहिरबाट साह्रै साह्रो हुन्छ, चाट्ने हो भने स्वादै आउँदैन। मेरो जिब्रोमा घाउ लाग्यो तर स्वाद त्यसबाट निस्कियो। तर त्यही ओखर जुन साह्रो छ त्यसलाई फोड्न सक्यौं, त्यसलाई तोड्न सक्यौं र त्यसको गुदीलाई निकाल्न सक्यौं भने साह्रै स्वादिलो चीज भेटाइन्छ। जिन्दगी यही ओखर को अर्को नाम। बाहिरबाट साह्रै कडा छ, असम्भव लाग्छ कतिपय कुराहरूलाई, किन भन्दा त्यो कडा छ। यसभित्र स्वाद होला कल्पना गर्न सकिँदैन, भन्न त भनिन्छ कथामा होला, यसभित्र बुद्धि छ होला जस्तो लाग्दैन। ओखरभित्र बुद्धि छ त्यो सबैलाई थाहा छ, तर जिन्दगीभित्र पनि बुद्धि छ र मलाई लाग्छ थाहा छैन हामीलाई। त्यसकारण हामी जिन्दगीभित्रको बुद्धितिर होइन, बोक्रालाई चाट्नुमा बुढा हुन्छौँ मान्छे। चाट्दा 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 बुढा हुन्छ, स्वाद बरु धेरै चाट्यो भने घाउसाउ लागेर जिब्रोबाट रगत आउँदो हो अनि अलिअलि स्वाद आउँदो अनि भन्दो हो जिन्दगीको स्वाद मलाई थाहा छ बाबु, तिमीलाई के थाहा, नुनिलो छ क्या जिन्दगी। भनेको त हो स्वाद, तर जिन्दगीको होइन, आफ्नै जिब्रो काटे। बस मान्छेले जसलाई जिन्दगी भनिरहेको हुन्छ, अधिकांश जनताले, अधिकांश मानव समाजले त्यो जिन्दगी बोक्राबाट लागेको घाउको नाममा हो। स्वाद त आएकै हो, तर घाउ लागेर स्वाद आएछ। रगत त निस्केकै हो, त्यो आफ्नै रगत हो, जिन्दगीको होइन। तर त्यही ओखरलाई फोड्ने, त्यो जिन्दगी नामक ओखरलाई फोड्ने हो भने बल्ल गएर त्यसभित्र बुद्धि हुन्छ। दुरुस्त दिमाग जस्तो, दिमाग जस्तो मात्रै होइन, दिमागसँग मिल्दो जुल्दो तेल पनि हुन्छ त्यसमा। त्यसकारण अरू तेल खाँदा मान्छे जति बढी खायो त्यति दिमाग मन्द मन्द हुँदै जान्छ, कमजोर कमजोर हुँदै जान्छ। तर ओखर भित्रको तेल अथवा ओखर स्वयं खाने हो भने दिमाग बलियो बलियो हुँदै जान्छ। फोलिक एसिड आइलाइहरूलाई गर्भिणी छँदा अनिवार्य रूपमा दिइन्छ। नाम याद राख्नुहोस्, फोलिक एसिड। यो अस्पतालले दिने भिटामिन वर्ग हो, फोलिक एसिड। इनकेस गर्भिणी आमाको डाइटमा, खुराकमा, खानगीमा फोलिक एसिड पुगेन भने बच्चा लठेरो जन्मिन्छ। न्यूरल ट्यूब डिफेक्ट निस्कन सक्छ, सम्भावना छ। लाटा लठेरो जन्मिनुको एउटा कारण डाइटमा फोलिक एसिड नपुग्नु पनि। अतः
यो फोलिक एसिड दिमागको विकासको लागि या दिमागलाई स्वस्थ राख्नको लागि अनिवार्य अंग हो। याद राख्नुहोस्। तर त्यस्तो दिमाग बनाउने कुरा त्यत्रो साह्रो बोक्रा भित्र छ। दाँत नभएको मान्छेलाई त गाह्रो हुन्छ, बुद्धि नभएको मान्छेलाई पनि गाह्रो हुन्छ। फोड्नु पर्यो, फोड्यो भने त फेरि भित्र के होला शङ्का पनि छ। ओखर फोड्नुमा शङ्का छैन तपाईँलाई, मलाई थाहा छ। तर जिन्दगी फोड्नुमा सबैलाई शङ्का छ। त्यसकारण बरु जागिर नै सही खाएर बस्नु, फोड्नु त परेन। एउटा सानो दुकान बनाऊ, तल दुकान माथि मकान चलाऊ, सपना जिन्दगी यसैमा बिक्छ, जवानी यसैमा लिलामीमा चढ्छ। थाहा हुँदैन किन आँट छैन फोड्ने जिन्दगीलाई। ठुलो स्वर गरे किनभने आँट गरेको त्यो आँट नभइकन फोडिँदैन ओखर जिन्दगी। लिएर बोकेको छ ओखर, चाटेर हिँडेको छ यसलाई, भनेको छ यही जिन्दगीको स्वाद, तर होइन त्यो। यो त व्यथा। गुम गन हे हो ही मदगु अहो थो गजागु बंद कोठा। गुम गन हे हो ही मदगु अहो थो गजागु बंद कोठा। थुकिया ना हे जीवन खासा जीवन थे मरो मेघ व्यथा। थुकिया ना हे जीवन खासा जीवन थे मरो मेघ व्यथा। कवि दुर्गालाल को एक कविता को अंश। बंद गन हे हो ही मदगु अहो थो गजागु बंद कोठा। बंद कतै पनि, सानो छिद्र पनि नभएको, पाल पनि नभएको, ओहो कस्तो यो बन्द कोठा। बन्द कतै पनि छिद्र नभएको, ओहो कस्तो यो जिन्दगी। यसकै नाम, यही कोठाको नाम जिन्दगी हो भने जिन्दगी भन्दा ठुलो व्यथा अरू के हुन सक्छ? फर्कै छैन। एउटा कोठा जहाँबाट बाहिरको वसन्त देख्न पाइँदैन, वर्षा सुन्न पाइँदो होला तर देख्न पाइँदैन, शरदको विस्तीर्ण आकाश निहाल्न पाइँदैन, हेमन्तको हिउँ निहाल्न पाइँदैन। त्यसको नाम हो जिन्दगी। जहाँ कुनै किसिमको परिवर्तन छैन र परिणाम के भयो? रोग, शोक। यत्रो ठुलो व्याख्यान दिइरहँदा साँच्चै हो र त्यस्तो जिन्दगी जस्तो लाग्दो पनि हो कतिलाई। किनभने मुड आज ठिक छ क्या, यो कुरा आज होइन कि जस्तो लाग्छ। भर्खरै रमझम गरेर आएको, त्यसकारण आज मुड ठिक छ, यो कुरा होइन कि जस्तो लाग्छ। मुड ठिक हुँदा, तर मुड बिग्रेको बेलामा यो कुरा बाहेक अरू ठिकै लाग्छ। कुरो बुझ्नलाई पनि मुडले बडो मोटिभेट गर्दो रहेछ। मैले जिन्दगीको एउटा भयानक चित्रण गरेँ, जुन कुरा सम्भवतः गलत पनि लाग्न सक्छ धेरैलाई। किन गलत लाग्न सक्छ त भन्नाले त्यो भयानकता अहिले यो प्रवचन सुनिरहेको बेलामा भोगिँदैन। यो घरमा गएपछि, अरू मान्छेसँग व्यवहार गरेपछि, अरू मान्छेसँग बस्नु परेपछि, मन पर्ने मान्छेसँग बिछोड गएपछि, बिछोडै हुनुपर्ने मान्छेसँग जबरजस्ती बस्नु परेपछि, छोड्नु पर्ने कुरा छोड्न नसकेपछि, पाउनै पर्ने कुरा पाउन नसकेपछि अनि थाहा हुन्छ जिन्दगी के हो। अब प्रवचन सुनिरहँदा सबै बिर्सिरहेको हुन्छ, अनि त्यो बेला के लाग्छ भने जिन्दगी त्यस्तो विधि साह्रो छैन जस्तो छ। ओखर होइन छैन, निश्चय पनि। किन भन्दा अहिले हामीले जिन्दगीलाई छामेकै छैन। अहिले त प्रवचनमा हराइरहेका छौँ हामीहरू। मानौ कुनै नयाँ फिल्मको गीत सुने जस्तै, या नयाँ च्यारिटी सो कुनै हेरिरहे जस्तै,
या क्याटवाक हेरे जस्तै या फेसन सोमा गए जस्तै जिन्दगीलाई त्यो बेला त्यसरी आफूलाई छल्दा जिन्दगी साह्रै जटिल लाग्दैन। किन भन्नाले त्यो बेला जिन्दगी बुझिँदैन, बिर्सिन्छ। त्यसलाई नै पलायनवाद भनिन्छ, एस्केपिजम। पसलमा व्यापार राम्रै चल्दा जिन्दगी ठिक लाग्छ, ग्राहक कम होस् अनि जिन्दगी बुझ्न थाल्छ। यो बडो बुझ्छ। दिशा खुलिरहेको छ, जिन्दगी ठिकै लाग्छ, कब्जियत होस् अनि थाहा हुन्छ जिन्दगी। सुत्न जाँदा निद्रा लागिरहेको छ, जिन्दगी ठिकै हो, प्रवचनमा गलत कुरा सुनाएर ल्याए जस्तो लाग्छ, तर निद्रा भागोस् अनि थाहा हुन्छ जिन्दगी त बल्ल प्रवचन बुझ्दैछ। किनभने रातभर निद्रै लाग्दैन, प्रवचन बुझ्नु भयो, अरू उपाय हुँदैन, हो जिन्दगी व्यथै हो। र जिन्दगी यस्तो विधि व्यथा हुनुको परिणामलाई बुझ्नुहोस्। किनभने हामी सूक्ष्म चिजलाई बुझ्दैनौँ, त्यसको परिणामलाई मात्रै बुझ्छौँ। प्याजलाई देख्छौँ हामी, तर प्याज बन्नको लागि त्यहाँ प्रोटोन चाहिन्छ, इलेक्ट्रोन चाहिन्छ, न्युट्रोन चाहिन्छ, एउटै देखिँदैन। कसैले प्याज यसो लिएर ए न्युट्रोन न्युट्रोन भनेर फेला पार्छ, ए प्याज हेरेर ए प्रोटोन हेरेर अथवा के प्रोटोन न बीचमा कति प्रोटोन है। तपाईँ प्याज मात्रै देख्नुहुन्छ, प्रोटोन देख्नुहुन्न, इम्पोसिबल। तर तपाईँलाई के थाहा कि त्यो सिङ्गो प्याज प्रोटोनकै परिणाम। यदि प्रोटोन झिक्न दिने हो भने प्याज समाप्त हुन्छ। कुनै प्याजको अस्तित्व हुँदैन यदि प्रोटोनलाई निकालिदिने हो भने। इलेक्ट्रोनलाई निकालिदिने भने कुनै इलेफेन्टको अस्तित्व हुँदैन। न्युट्रोनलाई निकालिदिने भने कुनै पनि वस्तुको अस्तित्व हुँदैन। त्यसकारण तपाईँको हातमा परेको यो प्याज, यो ओखर, यो कुनै पनि वस्तु यस्तो सूक्ष्म तत्त्वको परिणाम हो। सूक्ष्म तत्त्व त हामी देख्दैनौँ आँखाले, नानो आँखाले, तर त्यसको परिणाम हाम्रो हातमा प्याज, गोलभेडा या अरू वस्तुहरू सबै कुरा छ। शरीर, यी शरीर नाइट्रोजनबाट बनेको हुन्छ। नाइट्रोजन देख्दैनौँ, मासु मात्रै देख्छौँ, आइकै खान्छौँ। नाइट्रोजन खाए जस्तो लाग्छ कसैलाई, नाइट्रोजन खाइरहेको जस्तो लाग्छ। मासु गएको सेकुवा, कहाँको सेकुवा, नाइट्रोजन ग्यास खाइरहेको, नाइट्रोजनको मलिक्युल्सहरू खाइरहेका हुन्छौँ, तर स्वाद लिइरहेका हुन्छौँ। हेर्नुहोस् है, त्यसकारण तपाईँले परिणामलाई देख्नुहुन्छ तर कारणलाई देख्नुहुन्न। अनि जिन्दगी हामी कारणसँग नाता नजोडिकन हिँडिरहेका हुन्छौँ। हामी परिणामसँग कारोबार गर्छौँ, परिणाममा, रिजल्टमा। जस्तै प्याज इज रिजल्ट, प्रोटोन इज नट रिजल्ट। प्रोटोन प्रोसेस हुन्छ, प्याज रिजल्ट हुन्छ। हामीलाई प्रोसेससँग मतलब भएन, रिजल्टसँग मात्रै मतलब भयो। किन भन्नाले प्रोसेस हामीले देखेनौँ, त्यो प्याज बन्ने फ्याक्टर हामीले देखेनौँ। त्यस्तै जिन्दगीको बोक्रा त हात लाग्यो, तर बुद्धि पोलेपछि मात्रै, ड्याङ्ग फुटेपछि मात्रै थाहा कि हामीसँग पनि कुनै जिन्दगी थियो भन्ने कुरा मर्न लाग्दा मात्रै मान्छेलाई थाहा हुन्छ। मर्न लाग्दाखेरि ओहो मैले बाँचेको रहेछु यत्रो जिन्दगी भनेर बल्ल थाहा हुन्छ। मर्नुभन्दा अगाडि बेहोसमा जिन्दगी गुजारेर दिन्छ कि एउटा जिन्दगी मसँग थियो भन्ने कुरा मर्न आँटेको बेलामा मात्रै थाहा हुन्छ। गर्ने कि जब जीवन खत्म हुआ तो जीने का ढंग आया। जब जीवन खत्म हुआ जीने का ढंग आया। मुसाफिर जब घर से बाहर आया, जब गाड़ी निकल चुकी मुसाफिर घर से बाहर आया। मुसाफिर भनेको यात्री। घरबाट कहिले बाहिर निस्किए त भन्नाले जब गाडी चाहिँ निक्लिसकेपछि, गाडी नै छुटिसकेपछि बाहिर निस्केर त कुनै फाइदा छैन। त्यस्तै हामी अहिले जिन्दगी छ, तर यो जिन्दगीलाई हामीले बन्धक राखेका छौँ। वी डोन्ट युज इट, है? हामीले यसलाई युज गर्दैनौँ, यसलाई फोड्दैनौँ, यसलाई तोड्दैनौँ, यसलाई हेर्दैनौँ भित्र के छ। किन भन्नाले हामी प्याजमा रमाइरहेका छौँ।
हेर्नुहोस् है, बाहिर रमाइयो प्याज हुन्छ, भित्र जानुहोस् प्रोटोन हुन्छ। यदि प्रोटोन बाहिर रमाउनुहोस् प्याज हुन्छ, भित्र जानुहोस् इलेक्ट्रोन हुन्छ। एटम्समा पुग्छौँ, भित्र जानुहोस् एटम, बाहिर प्याज मात्र। एटम जसले युज गरे उनीहरूले एटम बम बनाए, एटमिक एनर्जी, न्युक्लियर एनर्जी निकाले, किनभने उनीहरू भित्र गए। यो विज्ञानको कुरा, विज्ञानको उदाहरण दिँदैछु जीवनसँग जोडेर। याद राख्नुहोस् यसलाई, यो विज्ञानको उदाहरण यसरी बुझ्नुहोस् तपाईले। जुन साइन्टिस्टले प्याज भित्रको प्रोटोन इलेक्ट्रोन न्युट्रोनलाई देखे अथवा वस्तुभित्रको प्रोटोन न्युट्रोनलाई देखे, त्यसैलाई पक्रेर उनीहरूले आफ्नो देशको विकास गरेको हो, उन्नति गरेको हो, आफ्नै जीवनलाई धन्य पारेको, किनभने उनीहरू भित्र गए। र हामी अहिलेसम्म बाहिरै अल्झिरहेका छौँ, जीवन रूपी वोकरलाई चाट्दै हिँडिरहेका छौँ। मैले फोलिक एसिडको यस कारण कुरा गरेँ कि दिमाग बनाउने चिज वोकरको भित्र छ, तर हामी बाहिर अल्झिरहेका छौँ। बस यसबाट जाग्नुपर्छ। सन्त कबीरको त्यो वचन म पुनः दोहोऱ्याउन चाहन्छु, ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। ज्यों तिलमा ही तेल है, जसरी तिल भित्र तेल हुन्छ, ज्यों चकमक में आग, चकमक भन्ने ढुङ्गा भित्र आगो हुन्छ, जोडाइरहनुपर्छ। तेरा मालिक तुझी में जाग सके तो जाग। त्यो मालिक भन्ने तपाईले खोज्ने परमात्मा, तपाईले खोज्ने ईश्वर, तपाईले खोज्ने निर्वाण, तपाईले खोज्ने मुक्ति, यो सबै कुरा तपाई भित्रै छ। तर तपाई जाग्नु भयो। अब यो जाग्नु के हो, यति कुरा त भन्दिनँ। अब जीवनसँग जोडेर जाग्नुलाई जोड्छु। सुन्नुहोस् है, जुन शरीर तपाईले देखिरहनु भएको छ एकदम ठोसै, कसैको 50 किलो, कसैको 70, कसैको 80, कसैको त्योभन्दा बेसी होला, कम होला, तर वेट त छ नि, वजन त छ नि है। त्यो शरीर ठोस शरीर, तर ठोस शरीरको पछाडि एउटा ऊर्जा हुन्छ, अगाडि पनि ऊर्जा हुन्छ। ऊर्जा भनेको एनर्जी। बस मूल शरीर त के हो तपाईँ त्यसलाई देखेकै छैन का, त्यो छ र मेरो शरीर छैन जस्तो लाग्छ। वैज्ञानिकहरूले पछिल्ला चरणमा पत्ता लगाएको सबभन्दा ठुलो जीवनलाई काम लाग्ने थ्योरीलाई फेल्ड थ्योरी भनिन्छ। फेल्ड थ्योरी कि चारैतिर जुन वस्तु देख्नुहुन्छ हरेक वस्तुको एउटा फिल्ड हुन्छ। द फिल्ड इज द्याट। जस्तै यो रेखाटी छ, यो रेखाटीको चारैतिर एउटा फिल्ड हुन्छ, एनर्जीको फिल्ड। रेखाटी जहाँसम्म छ त्यसको घेरामा फिल्ड हुन्छ, अनि त्यो फिल्ड यो रेखाटी भन्दा बढी महत्त्वपूर्ण हुन्छ। किन भन्दा त्यो रेखाटी पनि त्यही फिल्डको कारणले बनेको हुन्छ। घनीभूत हुनुपर्ने कुराहरू साह्रै घनीभूत भइसकेपछि बाँकी रहेका कुराहरू जाजोल्यमान हुन्छ। लाइट भनेको त्यही हो। याद राख्नुहोस्, हामी जुन लाइट देख्छौँ दिव्य चम्की फोटोन्स चम्किन थाल्छ, हामीले देख्छौँ चारैतिर लाइट। त्यस्तै यसभित्र पनि लाइट छ, तर यो लाइट हामीले सामान्यतया नदेखेका पनि हुन सक्छौँ, तर देख्न सकिन्छ। इट्स भेरी सिम्पल, साह्रै सिम्पल छ। हरेक वस्तुमा, हरेक कुरा, यो फुलमा तपाईँले एकतर्फ लगाएर हेर्नुहोस्, आँखा नझुन्डिएको, यहाँ चारैतिरबाट सेता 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 लाइटहरू देख्न थाल्नुहुन्छ, तर यसरी चाहिँ नझुन्डाइकन हेर्नुपर्छ। यो यहाँ हेर्न अलिक गाह्रो हुन्छ, किन भन्नाले यो टिपिसकेको फुलमा त्यो कम हुन्छ, फेरि त्यो लाइट, त्यो अरा टिपिसकेपछि अलिक कम हुन्छ, जब जोडेको हुन्छ त्यो बेसी हुन्छ। त्यसकारण मान्छे जति जीवन्त हुन्छ उसको शरीरबाट त्यो लाइट निस्कन्छ। मलाई नै हेर्नुहोस् तपाईँले एकछिन यो टाउकोमा मलाई ट्वा परेर आँखा नचुम्ट्याउनुहोस्, हेर्नुहोस् यहाँ चारैतिरबाट लाइटहरू निस्किरहेको हुन्छ।
जस्ट वाच, आँखा नझिम्क्याउनुहोस्। देख्नुभयो भने देख्नुभयो भन्नुहोस्। तपाईँलाई हेर्न गाह्रो भइरहेछ भने यहाँ तेस्रो नेत्रमा ध्यान दिनुहोस्। मेरो देखिरहनु भएको छ? देख्नु भएको छ कसैले? यो सिम्पल कुरा हो। तपाईँले कालो कुनै पनि टिकालाई टक्क ठोक्लो राखेर टाटक गर्नुहोस्, त्यहाँ पनि देखिन्छ सरल लाइट। त्यही हो फिल्ड। यो चारैतिर निस्किएको हुन्छ। अब तुरन्तै देख्न कतिलाई गाह्रो छ भने अभ्यास गर्नुहोस्। त्यो फिल्ड हो। र यो फिल्ड भनेको अद्भुत कुरो। यो पानी भन्दा पनि अझै बढी चाहिँ तरल हुने भएको कारणले गर्दा, सरल हुने भएको कारणले गर्दा तपाईले लाउनु भएको लुगा त्यो तपाईको भाइब्रेसनमा निमज्जित हुन्छ। अनि वैज्ञानिकहरूले एउटा अद्भुत कुरो हामीलाई के पनि पत्ता लगाएर दिएका छन् भने कि मान्छेलाई रोग लाग्न अगाडि, मान्छेलाई समस्या आउन अगाडि यो चारैतिरको यो आवामण्डल जुन तपाईले अहिले पनि अभ्यास गर्न सक्नुहुन्छ, त्यतिकै बसेर आँखा नझिम्क्याइकन यहाँ अगर यदि पाल पर्यो भने त्यहाँबाट त्यो ब्याड भाइब्रेसन त्यो जहाँ पनि हुन्छ। किनभने गुड भाइब्रेसन पनि जहाँ पनि हुन्छ, ब्याड भाइब्रेसन पनि जहाँ पनि हुन्छ। यदि गुड भाइब्रेसन, राम्रो भाइब्रेसन तान्यो भने तपाईँ स्वस्थ हुने भयो, शान्त हुने भयो, प्रगति गर्ने भयो, जीवन धन्य हुने भयो। जता तपाईबाट तपाईले ब्याड भाइब्रेसन तान्न थाल्यो भने तपाईँ बर्बाद हुने चान्स छ। 99% मान्छेले तान्ने ब्याड भाइब्रेसन हो जहाँबाट पनि। किन भन्नाले एउटा त उसको पाल परिरहेको हुन्छ। अनि त्योभन्दा रमाइलो कुरो, यदि कोही मान्छेको यो आवामण्डल कमजोर छ, कम छ भने तपाईको आवामण्डल पनि उसले तान्न सक्छ। किन भन्नाले नभएको ठाउँबाट भएको ठाउँ त स्वाट तानिहाल्छ। यो विज्ञानको नियम हो। जोसँग बढी छ नभएको ठाउँबाट सर्वत्र तान्छ। जहाँ खालो छ पानी त्यहाँ बगे जस्तो। त्यसकारण कोही कोही मान्छेको सँगै बस्दाखेरि तपाईँलाई दिक्क लाग्छ, गले जस्तो हुन्छ, ढले जस्तो हुन्छ, ढल्न मन लाग्छ। किन भन्दा उसले तपाईँको एनर्जी सुई तानिरहेको थाहा हुन्छ। कोही कोही मान्छेको सँग बस्दा फुर्ती आउँछ, झन्झन फुर्ती अनुभव त जीवनमा गरेकै हो। त्यो ठुलो कुरा हो। एक्चुअली विचार गर्नुहोस् त, घटना हो। कुनै मान्छे नजदिक पर्न साथ नै फुर्ती जागेर आउँछ, शरीर तन्किएर कोही मान्छे त उसको अगाडि बस्दा एकछिनलाई चाहिँ बस्दा सबै ढल्केर जान्छ। किन भन्दा तपाईँको शक्ति तानिरहेछ उसले, त्यो तपाईँको त्यो फिल्डलाई तानिरहेछ उसले। अनि सबभन्दा गजबको कुरा त मैले भनिहालेँ, यो फिल्ड भनेको मैले यो फुल समातेँ भने यो फुलभित्र यो फिल्ड गएर बस्दिन्छ, त्यो छोडिदिन्छु। त्यसका लागि इज द्याट यदि मेरो हातबाट गुड वेभ गइरहेको छ भने यो फुल पनि काम लाग्छ। यसले मलाई चाहिँ स्वास्थ्य दिन्छ होइन। यो ब्याड वेभ गयो भने यो फुल छुनासाथ फेरि मलाई पनि चाहिँ मेरो एनर्जी पनि पाल पारिदिन्छ, स्याक गरिदिन्छ, कम पारिदिन्छ। अनि त्यही हो, त्यही वेभ फिल्डको खेलमा तपाईँको देखिएको यो ठोस जिन्दगी छ नि, त्यही वेभले घुमाइरहेको हुन्छ। अब हामीलाई के लाग्छ भन्दा त्यो वेभ त देख्दैन। मैले भने प्याज देख्छौँ, यो प्याज मरा, त्यसका त हालो प्याज गरेर जस्तो जिन्दगी कमजोर जिन्दगी बाँच्छौँ हामी। प्रोटोन त देख्दैनौँ, शक्ति त प्रोटोनमा, इलेक्ट्रोनमा, न्युट्रोनमा। प्याजमा त के को शक्ति? प्याज त शक्ति होइन, प्रकृति मात्रै हो, शक्ति त त्यसभित्र। त्यसकारण तपाईँले यो फुल त देख्दो होला, तर तपाईँले सुनाउने हरेक कुरा नकारात्मक कुरा पर्यो भने, तपाईँले बस्ने, तपाईँले भोग्ने सबै कुरा नकारात्मक पर्यो भने अनि रोगले तान्छ। अब मैले यति भनिरहँदा तपाईँहरूले बुझे जस्तो मलाई लाग्दैन। के सबैले बुझ्दैन यो कुरा? के भने उदाहरणै छैन।
यो त व्याख्या पो भयो। उदाहरण नभइकन यस्ता कुरा हामी बुझ्दैनौँ। त्यसकारण हामीलाई उदाहरण चाहिन्छ। किनभने हो कि होइन के थाहा, यो कथा हो कि अथवा जीवनको साँच्चैको व्यथा हो, यो त थाहा छैन हामीलाई। त्यसकारण त्यसको लागि जहिले पनि उदाहरणको आवश्यकता पर्छ। म केही उदाहरण पेश गर्छु। हेर्नुहोस् है, यो विश्वव्यापक एउटा नियम के छ त भने जब शक्ति बढ्न थाल्छ त्यो शक्तिको एउटा स्फेयर हुन्छ। शक्ति जहिले पनि क्लकवाइज घुम्छ, ट्विन क्लकवाइज घुम्यो भने शक्ति। अनि जब एन्टी क्लकवाइज बन्छ त्यो ब्याड एनर्जी हुन्छ। एनर्जी त हो फेरि, तर त्यसले तपाईँलाई चाहिँ तर्साउने, रोग लगाउने, भट्काउने सबै काम गर्छ। ब्ल्याक म्याजिक र व्हाइट म्याजिकको सेम एनर्जी युज गर्ने तरिका फरक हुन्छ। ब्ल्याक म्याजिकले जसलाई तपाईँ बोक्सी विद्या भन्नुहुन्छ नि, त्यो त अब गाउँ घर ठाउँमा संसारभरमा हामीले सुन्दै आएको कुरा है। ब्ल्याक म्याजिसियनहरूले अथवा चाहिँ बोक्सो बक्सीहरूले अथवा डङ्किनीहरूले त्यसलाई उल्टो प्रयोग गरिदिन्छ। त्यो ऊर्जालाई ऊर्जा त ऊर्जै हो, त्यो उल्टो प्रयोग गर्दाखेरि रोग भन्छ, पीडा भन्छ, समस्या भन्छ। त्यसलाई सुल्टो प्रयोग गर्यो भने त्यो फेरि आध्यात्मिक ऊर्जा भन्छ, शान्ति भन्छ, आनन्द भन्छ, ज्ञान भन्छ, मुक्ति भन्छ। अब यो सुल्टो र उल्टोको अवधारणा पनि प्रकृतिसँग जोडिएकै कारणले गर्दा हामी आफूसँग पनि हेर्दा हुन्छ। हामी मन्दिर घुम्दाखेरि सुल्टो घुम्छौँ, उल्टो घुम्दैन, क्लकवाइज घुम्छौँ। क्लकवाइज घुम्यो भने तपाईँलाई शान्तिको अनुभूति हुन्छ। एन्टी क्लकवाइज घुमेर हेर्नुहोस्, गाह्रो हुन्छ त्यो दिनमा। ट्राई गरेर हेर्नुहोस्। किन भन्नाले उल्टो घुम्न साथ नै ऊर्जा उल्टो पर्छ र उल्टो ऊर्जाले तपाईँलाई अथवा नकारात्मक ऊर्जाले तपाईँलाई अशान्ति, रोग, समस्या दिन्छ, सिस्टम बिग्रिन्छ। त्यसैले यो मान्छे जहाँ जहाँ जान्छ, जुन जुन काम गर्छ, जे चिजलाई चुन्छ, त्यो सबैमा उसको ऊर्जा पनि उसले फालिरहेको हुन्छ, नकारात्मक या सकारात्मक। त्यसकारण यो संसारमा स्वस्थ भएर बाँच्न साह्रै गाह्रो छ। किन भन्नाले नकारात्मक ऊर्जा अब बढी छ। किनभने सबै मान्छे शिक्षाको, सभ्यताको कारणले गर्दा डिप साइन्सभित्र गयो। डिप साइन्समा गएन। हामी कहाँ गयौँ त भन्नाले सर्फेसियल साइन्समा। ओ अहिले एकजनाले खुट्टा चाहिँ तन्काएर बस्नुहोस्, हेर्नुहोस्, खुट्टा सिधा पार्नुहोस्। किन थाहा छ? हाम्रो सभ्यतामा खुट्टा यसरी चाहिँ देखाउनु हुँदैन भन्ने चलन छ। नहाँस्नुहोस्, त्यसको पनि विज्ञान छ। किनभने यो पैतालाबाट ब्याड एनर्जी निस्कन्छ। याद कसै कुरा मैले अस्ति मात्रै प्रमाणित गरेर देखाइदिएँ हाम्रा शिष्यहरूलाई कि खुट्टाबाट 24 घण्टा नेगेटिभ एनर्जी निस्कन्छ। त्यसकारण कसैको अगाडि चाहिँ खुट्टा नदेखाउनु भन्नेको चलन थियो। अनि हातबाट पोजिटिभ एनर्जी निस्कन्छ। यदि रोगी होइन भने फेरि, यदि कमजोर रोगी मान्छे हो भने हातबाट पनि नेगेटिभ एनर्जी निस्कन्छ। तर मान्छे स्वस्थै भए पनि पैतालाबाट नेगेटिभै निस्कनु पर्छ। किनभने त्यो पोल्यारिटी, जसरी चिम बल्नको लागि हालेको पोथी चाहिन्छ, नेगेटिभ पोजिटिभ चाहिन्छ, यी हाम्रो यो नेगेटिभ एनर्जी र हातको पोजिटिभ एनर्जी ट्याक्कै ब्यालेन्स भएपछि मात्रै हेल्थ हुन्छ। त्यसकारण खुट्टा पसार्नु नहुनुको कारण थियो कसैको अगाडि। किन भन्नाले त्यो ब्याड एनर्जीले सँगै बसेकाहरूलाई चाहिँ प्रभावित गर्छ। याद राख्नुहोस्, यो हाम्रो कल्चरभित्रको कुरा। अनि भगवानहरूको तस्बिर हेर्नुहोस् है, गुरुहरूको तस्बिर हेर्नुहोस्, हात देखिन्छ। किन भन्नाले हात के खुट्टा यसो गरेको देख्नु त्यो त कराते कम्फुमा मात्रै खुट्टाबाट आशीर्वाद। किन भन्नाले यहाँबाट ऊर्जा गइरहेको हुन्छ। र ऊर्जाको एउटा त क्लकवाइज र एन्टी क्लकवाइजको कुरा गरेँ मैले। अर्को हेर्नुहोस् है, जब कुनै कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ तपाईँको टाउको यसरी हुन्छ, यस है। अनि टाउको यसरी नो नो के नो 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 भन्छ। नो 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 त कसैले पनि भन्छ, त्यो प्राकृतिक हो, कसैले सिकाएकै होइन। नो भन्छ,
छिमाइ छु अनि यस भन्दाखेरि यस डार्लिङ हेर्नुहोस्। त्यसैले यदि तपाईँको यो ऊर्जा यसरी चाहिँ चलिरहेको छ भने यो पोजिटिभ ऊर्जा हुन्छ, यसरी चलेको भने त्यो नेगेटिभ हुन्छ। याद राख्नुहोस् यसलाई, नेगेटिभ ऊर्जा जहिले पनि दायाँ बायाँ चल्छ। मैले हिजै पनि भन्दै थिएँ कि मान्छे चाहिँ कोही कोही मान्छे चाहिँ को विकास हुँदाखेरि यसरी चाहिँ बढ्दै जान्छ, मोटो हुँदै जान्छ यसरी हैन। यसरी चाहिँ नबढ्ने, यसरी बढ्यो भने के हुन्छ? घ्याम्पी हुन्छ, घ्याम्पा हुन्छ, घ्याम्पो हुन्छ, भद्दा हुन्छ। तर सर्वक्क माथि गयो भने अमिताभ बच्चन हुन्छ। यसरी सिधा गयो भने, अब यसरी गयो भने टुनटुन हुन्छ भने त्यो हाम्रो जमाना भन्नु पर्यो। अब त्यो 60 को दशकमा 70 को दशकमा एउटा पात्र थियो टुनटुन, अचेल छ कि छैन थाहा छैन। मोटी ऊर्जा यसरी चल्यो भने टुनटुन, ऊर्जा यसरी चल्यो भने अमिताभ बच्चन। अब यो ऊर्जा भनेको अद्भुत कुरो। जस्तै यहाँ मेरो हातमा एउटा प्लेट छ, लट्याएर राख्ने। यो गुलाब यहाँ राख्नु, त्यही ठाउँमा राख्नु चाहिँ असम्भव हुन्छ। हेर्नुहोस् है, गुलाब कि माथि बस्छ, कि सँगै बस्छ, कि मुनि बस्छ। तर गुलाब र यो एकै ठाउँमा बस्नै सक्दैन। गुलाब मात्र होइन, कुनै पनि चिज, सुन्तला कि माथि बस्छ, कि तल बस्छ, कि दायाँ बायाँ बस्छ, तर जहाँ प्लेट छ त्यो त बस्नै सक्दैन। वस्तुको एउटा खराबी के त भन्नाले एक ठाउँमा एउटा मात्रै चिज बस्छ, अरू बस्नै सक्दैन। यो वस्तुको खराबी, वस्तुको दरिद्रता पनि, वस्तुको कमजोरी हो। तर यो वस्तुभित्रको ऊर्जाको एउटा गजबको विशेषता के त भन्नाले अनन्त वेभहरू एक ठाउँमा ट्याक्क ल्याएर बस्न सक्छ। अनन्त हो र। च्यानल हेर्नुहोस् त, रेडियो च्यानल तपाईँको रेडियोमा आउने होइन, सबै टिभी च्यानल, सयौं च्यानल एक ठाउँमा, उसलाई मतलबै छैन। अहिले पनि क्रस भइरहेछ, लाखौं लाख किसिमका वेभहरू क्रिस क्रस भइरहेछ, केही फरकै छैन। सामान्यतया फरक हुँदैन, कोही कोही फरक हुँदा त्यो अपवाद होला। तर सामान्यतया वेभहरू लाखौं करोडौं वेभ पनि एक ठाउँमा आएर चाहिँ बस्न सक्छ, एउटै ठाउँमा पुग्छ। तर वस्तुलाई चाहिँ एउटा ठाउँ ओगट्यो भने अर्को वस्तुले अर्कै ठाउँ चाहिँ ओगट्नु पर्छ। वस्तुको विडम्बना। त्यसकारण हाम्रो शरीरको कुरा गर्दा म यहाँ हुँदाखेरि शरीर यहाँ मात्रै हुन्छ, तर वेभ म यहाँ हुँदा जहाँ पनि हुन्छ। त्यही हो सूक्ष्म शरीरको यात्रा। इट क्यान बी एनीवेयर, इट क्यान बी एभ्रीवेयर। त्यसको स्वभावै हो कि नेचुरल कुरो हो त्यो। हो, त्यसलाई समाउनु सक्नु नसक्नु बेग्लै कुरा हुन्छ, तर समाउनु सक्यो, कन्ट्रोलमा ल्याउन सक्यो भने त्यो एभ्रीवेयर। अब त्यही कुरा अद्भुतसँग मैले यहाँ छोएँ भने सुन्तलाभित्र पनि पस्छु भन्दा गजब लाग्यो। हो, यो सुन्तलामा पनि छु म, यो प्लेट छोएँ, अब प्लेटमा बसेँ। क्यान यु इमेजिन इट? मैले जाँदा छुन्छु, मैले आफूलाई छोड्छु। मैले भनेको म मात्रै होइन, तपाईँहरू सबैको कुरा गरेको। किन भन्नाले त्यहाँ केही न केही त्यो वेभ कन्ट्याक्ट भएको हुन्छ र त्यो अलिकति थोरै पनि वेभभित्र सबै कुरा फेरि आउँछ। यसरी छुना शब्द यहाँको औँलाले मात्रै छोएको वेभ, अलिकति यसमा सङ्गत परेको, तर मेरो पुरा शरीर यसले चाहिँ ग्रहण गर्छ। अचेल होलोग्राफिक कन्सेप्ट छ। होलोग्राम त सबैलाई थाहा छ। हेर्नुहोस् है, होलोग्राम भनेको एउटा सामान्य उदाहरण दिउँ। एउटा सिसालाई लिनुहोस्, सिसा, पुरा सिसा यसरी हेर्छौँ हामी मात्रै, एकजना मात्रै देखिन्छ। एउटाले हेर्दाखेरि, धेरैले हेऱ्यो भने धेरै देखिन्छ, तर एउटाले हेर्दा एउटा टक्क देखिन्छ। मेरो अनुहार त्यहाँ 4वटा हुँदैन, 2वटा हुँदैन, सिसामा एउटा मात्रै हुन्छ। झ्यामो फुटाइदिनुहोस् त्यो सिसालाई, से टुक्रामा टुक्रा टुक्रा अनुहार आउँछ कि सेवडा आउँछ? वाटा बस्छ वा टुवा गरेर बस्नुहुन्छ। सेवडा भयो, सेवडै आउँछ अनुहार, हजारै आउँछ। त्यो टुक्रा टुक्रा आउँदैन, आँखा एक टुक्रामा, नाक एक टुक्रामा जाने होइन, जहाँ पनि हुन्छ। हो, त्यही हो होलोग्राफिक पनि। तपाईँ त एउटा नि, तर जति सिसा छ सबै भन्छ। त्यस्तै वेभ
त्यसकारण नेगेटिभ मान्छेको वेभ जहाँ पनि नेगेटिभ हुन्छ, उनले छोएको नेगेटिभ सबै। अनि पोजिटिभ मान्छेको वेभ जहाँ पनि पोजिटिभ हुन्छ। त्यसकारण त्यो आशीर्वादका कुरा, अब हाम्रो पुरानो जमानामा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने जुन अवधारणाहरू त्यही कारणले बनेको। किन भन्नाले शारीरिक रूपमा उनीहरू तपाईँ हामी जस्तै हो, तर वेभ वाइज दे मस्ट बी बेटर। तिनीहरू बेटर हुनैपर्छ, भएन भने आमा बाउ बन्ने अधिकार छैन। याद राख्नुहोस्, यदि पोजिटिभ भएन भने आमा बाउ बन्ने अधिकारै छैन। किन भन्नाले नेगेटिभ आमा बाउले जन्माउने छोराछोरी कहिले पनि स्वस्थ शान्त बन्नै सक्दैन। नेगेटिभ भयो भने गुरु बन्ने अधिकारै हुँदैन। किनभने त्यो भन्यो भने अस्वास्थ्य मात्रै बाँधिन्छ। त्यसकारण गुरु भनेको गुरुत्व शब्दबाट उसमा गुरुत्व। अब यो कुराको उदाहरणको लागि तपाईहरुको लुगा फाटा के छन् एउटा ल्याउनुस् त, गन्जी फुकाल्नुस्, म तपाईलाई देखाइदिन्छु। ल हेर्नुहोस् है। अब उहाँको चाहिँ नेगेटिभ भाइब्रेसन छ कि पोजिटिभ भाइब्रेसन छ त्यो म चाहिँ यो शुद्ध नेगेटिभ छ। अब यो त अहिले मैले हल्ला ल हेर्नुहोस् यहाँ, स्लाइटली टोकेको छ। हेर्नुहोस् त कता हाल्नु छ। This is positive. Alright. अब छुट्टाबाट समाउने ठाउँ छैन, त्यस कारण यसलाई हेर्न सकिँदैन। तर यसमा घाउ राख्ने हो भने यो पनि थाहा हुन्छ। यो प्लेट पनि त्यस्तो, प्लेट यसरी चाहिँ थाहा हुँदैन, तर घाउ राख्यो भने त्यो पनि थाहा हुन्छ। त्यस कारण जब मान्छे नेगेटिभ एनर्जी उसले बढी ग्यादर गर्छ, उसको सँगै बस्ने सारा कुरामा उसले चाहिँ नेगेटिभिटी चाहिँ ल्याइदिन्छ। याद राख्नुहोस्। अब हामीले एक्सपेरिमेन्टल्ली यस्ता धेरै कुराहरू यो तेस्रो पुस्तामा साधनामा ल्याइ पनि रहेका छौँ, जहाँ हामीले हरेक वस्तुको भाइब्रेसन पत्ता लगाउँदैछौँ। हिजै पनि मैले एउटा एक्सपेरिमेन्ट गरेर देखाएको थिएँ कि एउटा कटनको रुमाल र एउटा चाहिँ नाइलनको रुमाललाई चाहिँ समाउँदाखेरि त्यसले चाहिँ पोजिटिभ चाहिँ भाइब्रेसन चाहिँ दिन्छ, जबकि यो सिन्थेटिक रुमालले चाहिँ नेगेटिभ भाइब्रेसन। त्यस्तै प्लान्टकै कुरा गर्दाखेरि एउटा घाँस र चाहिँ एउटा तितेपाती हामीले एक्सपेरिमेन्ट गरेको, त्यसमा घाँस सामान्य घाँस जो उखेलेर फालिन्छ, विड्स भनिन्छ इङ्ग्लिसमा, त्यो घाँस र तितेपाती भनेको त औषधि, त्यो जडीबुटी युक्त चाहिँ घाँस त्यो पोजिटिभ भाइब्रेसनमा चल्छ त्यो, अनि चाहिँ अरू घाँस चाहिँ नेगेटिभ भाइब्रेसनमा चल्छ। अब त्यो दुवैको एउटा ट्रान्जिसन हुन्छ सबैमा, त्यो भनेको न्युट्रल हुन्छ। जस्तै उहाँको लुगामा त्यो न्युट्रालिटी चाहिँ आउनु खोजिरहेछ, तर पोजिटिभ आउनु खोजिरहेछ, नेगेटिभतिर चाहिँ जानु खोजिरहेछ। चल्न पनि यदि यसरी चाहिँ समाउँदाखेरि त्यो चल्न गाह्रो मानिरहेछ भने पोजिटिभ के अरे न्युट्रल। अनि एउटा कुरा के पनि याद राख्नुपर्छ भन्नाले पहिला हामी आफै पोजिटिभ छौँ कि छैनौँ, फेरि त्यो हेर्ने मान्छेको भाइब्रेसन नै नेगेटिभ छ भने त उसले जे समाए पनि नेगेटिभ हुन्छ। सबैको रिडिङ नेगेटिभ जान्छ। त्यसकारण हेर्ने मान्छेको पनि आफ्नो एउटा भाइब्रेसनल लेभल हुन्छ। अब यो भाइब्रेसनल लेभलको कुरा हाम्रा शास्त्रमा
तर अनुसन्धानकर्ताले चक्रमा पनि त्यही कुरा भेट्टाएको हो कि हाम्रो 7वटा चक्रमा 7 किसिमका भाइब्रेसनहरू हुन्छन् र त्यो भाइब्रेसनको आधारमा हृदय चक्र अहिलेसम्मको रिसर्चले सबभन्दा बढी पावरफुल भनेर प्रमाणित गरेको छ र अरू चक्र हाम्रो जुन छन् त्यो चक्रमा पनि भाइब्रेसन हो। त्यो भाइब्रेसन ऊर्जाको भाइब्रेसन यदि चक्र तपाईको उल्टो चल्न थाल्यो भने तपाईँ नेगेटिभ हुन्छ अनि त्यसले चाहिँ सयौं थरीका रोग तान्छ। अनि चक्र ठिकसँग चल्न थाल्यो भने अनि सबै थरीका रोग थाल्न थाल्छ। त्यसकारण मेन कुरा चाहिँ चक्रको सिस्टम, चक्र भनेकै घुम। जब चक्र यसरी घुम्छ 7वटा चक्र तपाईले चाहिँ क्षण क्षणमा शक्ति तान्दै बाँच्नुहुन्छ। चक्र उल्टो घुम्न थाल्यो भने क्षण क्षणमा नकारात्मक कुरा मात्रै तान्छ। कुरै पनि हरेक मान्छेको नकारात्मक कुरा हामी टिप्छौँ नि। जस्तै एउटा उदाहरण दिउँ, कसैले तपाईलाई नकारात्मक कुराबाट सुरु गर्यो भने तपाईले पनि आफ्नो नकारात्मक कुरा थप्नुहुन्छ। यो त सामान्य कुरा नि। कोही भेटे यार कस्तो छ गर्दन दुखिएर 4 दिनदेखि भन्यो भने नकारात्मक कुरा सुरु भयो। तपाईँ के भन्नुहुन्छ? हो भने यार के हो त्यो मलाई पनि पेट दुखिएर तपाईले एक्सपेरिमेन्ट गरेर हेर्न सक्छ। घरमा गएर यहाँबाट फर्कँदा बाटोमा मान्छे भेटिन्छ है, अनि एक्सपेरिमेन्ट गरेर हेर्नुस् के हो यार भनेर सोध्न अगाडि नै तपाईँ एक्सपेरिमेन्टली भनिदिनुहोस् के हो यार हामीलाई खुँडा दुखिएर 4 दिनबाट साह्रै जिन्दगीभर शङ्का लागिरहेछ मलाई चाहिँ बाँच्छु कि बाँच्दैन भन्ने पनि कहिलेकाहीँ शङ्का लाग्छ भनिदिनुहोस्। अब उनले जसले सुन्छ उनले पनि कसरी सुरु गर्छ भने हो भने मलाई पनि मरो लागिरहेको 4 दिन भयो। ट्राई गरेर हेर्नुहोस्। तपाईँले कम्तीमा 10 जनालाई एक्सपेरिमेन्ट गर्नुहोस्, बहुमत कहाँ छ अनि थाहा पाइन्छ। तपाईँले नेगेटिभ कुरा छोड्नुहोस्, उसले नेगेटिभै मात्रै टिप्छ, उसले पनि आफ्नो नेगेटिभ सुरु गर्छ। किन भन्नाले ऊर्जा भनेको यताबाट पनि घुम्छ उताबाट पनि घुम्छ। यो हेर्नुहोस् है, चेतना त न्युट्रल हुन्छ, ऊ जहाँ पनि घुम्न सक्छ। अथवा अब 5 जनालाई नेगेटिभ कुराबाट सुरु गर्नुहोस्, अब अर्को 5 जनालाई पोजिटिभबाट सुरु क्या हो यार सब कुछ ठिक छ, अब त मैले जिन्दगी बुझेँ, अब मलाई कसैले चाहिँ पछाडि ढकेल्न सक्दैन। किन भन्नाले सबै कुरा कसरी बाँच्नुपर्छ भन्ने कुरा अब बुझिसकेँ, अब ठिक छु म भन्नुहोस्। अनि उसले पनि अचेल मलाई पनि त्यस्तै लागिरहेछ, खै यो मौसमै हो कि भन्नु 5 जनालाई नेगेटिभ 5 जनालाई पोजिटिभ ट्राई गर्नुहोस् अनि थाहा हुन्छ कि तपाईले नेगेटिभ कुरा सुरु गर्न साथ अरूले पनि थप्छ। पोजिटिभ सुरु गर्नुहोस्, पोजिटिभ थप्छ। किनभने ऊर्जा जहाँ पनि जान्छ। नेगेटिभबाट सुरु गर्छ झन्झन थकान, झन्झन दिक्क, झन्झन बेवकुफी कुरा आउँछ, झन्झन रिस उठ्छ, चक्र उल्टो घुम्छ है। पोजिटिभ कुरा गर्नुहोस् झन्झन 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 चाहिँ पोजिटिभ कुरा आउँछ, ऊर्जा पनि त्यस्तै। त्यसैले जिन्दगी भनेको अघि मैले भने जस्तै तपाईँ हामीले सोचे जस्तो गाह्रो चिज होइन। गाह्रो त सर्फेसमा गाह्रो, हामी जहाँ छौँ त्यहाँ गाह्रो। किन भन्दा तपाईँ गलत ठाउँमा हुनुहुन्छ त्यहाँ गाह्रो छ। किनभने तपाईँले खाना खानको लागि बाँच्नुपर्छ भन्ने ठान्नुभयो। तपाईँलाई के लाग्छ भन्नाले मैले यदि जागिर खाइनँ भने, व्यवसाय गरिनँ भने म भोकै मर्छु, मेरा परिवार भोकै मर्छन् जस्तो लाग्छ तपाईँलाई। यो गलत भयो। किनभने एकजना मान्छे बाँच्नको लागि केही पनि गर्नु पर्दैन, ड्याम इजी। अब सबै एकैजना हो एक्लै के तपाईँ जस्तो 4 जना छ। तपाईँले बिहानदेखि बेलुकासम्म मेहनत गरेर बस्नु भएको छ नि, त्यो एकजना मान्छे बाँच्नको लागि त्यस्तो मेहनतै गर्नु पर्दैन। त्यो कुरा हाम्रा साधकहरूलाई अस्ति भिक्षाटन गर्न पठायौँ हामीले। यो 5 वर्ष कोर्समा 1 हप्ता मागेर खाने त्यो पनि कोर्स हो त्यसभित्रै। अनि सुरुमा त थुरथुर काटेर माग्नु भयो, अनि कतिलाई त्यो गाह्रो भयो भित्रबाट, पहिल्यै भिक्षामदेखि नबने एकदम गाह्रो भयो। के भनौँ यहाँ स्यापे जस्तो, यहाँ चापिए जस्तो, अलिक गाह्रो भयो। भिक्षामदेखि सुरुमा गाह्रो भयो है। अनि त्यो भन्दै चाहिँ कसैले चाहिँ यसरी हेरेर चाहिँ भिक्षा माग्न आएको भनेर ए मनोक्रान्तिबाट आएको ला भनेर दिँदा सक्दो रहेछ। पछि त अनुभव कस्तो आयो त भन्नाले ओहो साथीहरूले सुनाए खान नपाई नमर्ने रहेछ मान्छे। लो जिन्दगीको पुरुषार्थ भनेको आफूलाई चिन्नु हो, स्वस्थ हुनु हो, शान्त हुनु, प्रेमपूर्ण बाँच्नु हो। त्यो बाँच्नको लागि तपाईँले त्यो मरी कामै गर्नु पर्दैन। बिहान बेलुका भिक्षाटन गर्ने अनि योग गर्ने, ध्यान गर्ने, मस्तीमा बाँच्ने। अब जुन दिनमा ज्ञान आउँछ त्यो ज्ञान संसारलाई बाँडेर संसार परिवर्तन गर्ने लज्जा कुरा
इट्स अ ड्याम इजी। तपाईँ कहाँ उल्झिनु भयो, कुन पातालमा धस्किनु भएको भन्नुहोस् न। के संसार केही पनि छैन, बन्धन केही पनि छैन। खानलाई चाहिँ दुनियाँ छ दिनलाई, तपाईँ ल मागेर हेर्नुहोस् अनि थाहा हुन्छ। ए अहिले नमागेकोले डर छ तपाईँलाई, के बाँचिएला यस्तो सोच्यो भने बाँचिँदैन। अरे लामो सोच्नुहोस् डिप्रेसन हुन्छ, बाँच्न गाह्रो भयो। धेरै लामो सोच्नुहोस् तपाईँलाई साइकोसिस हुन्छ, न्युरोसिस के अरे साइकोसिस हुन्छ, पछि गएर के हुन्छ गएर मर्न सक्छ। धेरै चिन्ता नसोच्नुहोस्, गएर मागिहाल्नुहोस्। माग्नु अपराध होइन, मैले धेरैपल्ट भने के का लागि माग्नु त्यो। यदि तपाईँले माग्नु पनि ज्ञानको लागि, मुक्तिको लागि, शक्ति र भक्तिको लागि, उच्च चिजको लागि माग्ने हो भने जायज छ माग्नु। त्यसैले बुद्धले पनि पात्र उठाएर भिक्षामदेखि भने। त्यसकारण सवाल, तपाईँले जागिर खानुहुन्छ त्यो जति निज काम केही नहुनु पनि सक्छ। तपाईँले चाहिँ व्यवसाय गर्नुहुन्छ त्यो जति निज काम केही नहुनु पनि सक्छ। किन भन्नाले तपाईँले जागिर किन खाएको, व्यवसाय किन चलाएको, द्याट इज द पोइन्ट। तपाईँ के गर्नुहुन्छ द्याट इज नट ए पोइन्ट। तपाईँले मागेर खानुहुन्छ कि या व्यवसाय चलाएर खानुहुन्छ त्यो ठुलो कुरा होइन। तपाईँ के का लागि व्यवसाय चलाउनुहुन्छ, दुनियाँलाई ठगेर, दुनियाँलाई बेवकुफ बनाएर आफू पनि बेवकुफ बन्नलाई हो भने यु आर फिनिस्ड। कपाल फुल्दै जान्छ, यो चाउरी पर्दै जान्छ, मनमा तन पीर बढ्दै जान्छ, तन जर्जर हुँदै जान्छ, सक्यो, पाप त धुरीबाट कराइहाल्छ। किन भन्नाले तपाईँले त्यो पुरुषार्थ गरेको होइन, त्यो बेइमानी हो। उद्देश्य के त भन्नाले जनावरको जस्तो क्षुद्र उद्देश्य, परिवार पाल्नको लागि। किन पाल्नु पर्यो परिवार, कसले भने? ब्रह्माजी छँदाछँदै तपाईँले पाल्ने परिवार? जसले हामी सबैलाई बनायो उसलाई चिन्ता छ तपाईँलाई? यार आफूलाई त साह्रै ठुलो ठान्ने, के ठान्छौ आफूलाई भनेर झगडा गर्दा भन्छु नि हामी, के ठान्छस् तैँले आफूलाई भने? त्यही हो कुरा कि ब्रह्मै ठानेको क्या हो। मैले केही गरेँ भने भोकै मर्छन् मेरा छोरीछोरीले, मर्दैन, त्यसको प्रभाव मै छु। अब मै त्यस्तै भोकै, मलाई चाहिँ आमा बाबाले चाहिँ गणेशजीलाई चढाइदिनु भएको, त्यहाँ कोही थिएन, म मरेँ भोकै। अरे यार एउटा आमाले साथ छोड्यो भने लाखवटा आमा आउँछन् हात बटाउनको लागि। तपाईँलाई के थाहा? एउटा बाबाको साथ छोडिदिनुहोस्, लाखवटा बाबा जन्मिन्छ। तपाईँलाई के थाहा त्यो जीवन? एउटा साथीको साथ छोडिदिनुहोस्, लाखवटा साथी जन्मिन्छ। के थाहा तपाईँको? त्यागको भाषै राख्नु। तपाईँ त्यही त्यो जर्जर दोरीलाई समातेर बसिरहनु भएको छ। आज चुडिएला भोलि चुडिएला, के थाहा? दुनियाँ त तपाईँकै साथमा छ। किन भन्नाले परमात्माले यो संसारलाई त्यति क्रूर बनाएकै होइन, त्यति क्षुद्र बनाएकै होइन। तपाईँलाई जन्माउनु अगाडि सबै व्यवस्था गरेको हो। ऊ सास फेर्नलाई अक्सिजन चाहिन्छ, त्यसकारण प्लान्टलाई पहिला बनायो, तपाईँलाई पछि बनायो। ब्रह्माजी मूर्ख थिए कि क्या? यदि ब्रह्माजी मूर्ख भएको भए पहिला चाहिँ मान्छे बनाएर अनि उनलाई चाहिने प्लान्टहरू बनाउँछ। जसरी हामी त्यही गर्छौँ, हामी त मूर्ख। पहिला घर बनाउँछौँ कङ्क्रिटको, अनि प्लान्ट किनेर खत्तम, फुस्के। पहिला त जङ्गल बनाउनु पर्थ्यो, याद राख्नुहोस्। पहिला त जङ्गल उमार्ने, चारैतिर खेत किन्ने, जङ्गल उमार्ने, अनि बिचमा चाहिँ अलिकति चाहिँ ठाउँमा चाहिँ अलिकति एउटा कोठा जस्तो बनाइदिए त हुन्थ्यो, घर जस्तो बनाइदिए। घरै पनि होइन, घर जस्तो, चारैतिर खुल्ला है। अनि जङ्गल जति पनि अक्सिजन है, अक्सिजन जति बढ्छ त्यति नै तपाईँमा शक्ति हुन्छ। किन भन्नाले अक्सिजनले तपाईँको शक्तिलाई बढाउने हो। तपाईँले खाएका कुराहरूलाई चाहिँ अक्सिजनको प्रक्रियाबाट नै ऊर्जामा परिणत गर्ने हो। क्यान यु इमेजिन? मान्छे कति आफूलाई नचिनिकन जाहिल किरा मकौडा भन्दा कमजोर जिन्दगी बाँचिरहेको छ। विचार गर्नुहोस् त। अल्बर्ट आइन्स्टाइनले या त्योभन्दा अगाडि म्याक्स प्ल्याङ्कले यो क्वान्टम फिजिक्सका कुराहरू अगाडि सारे र उनीहरूले सारेको सिद्धान्त अनुसार फिजिक्समा क्रान्ति पनि आयो। त्यो के त भन्नाले बाबै यो सम्पूर्ण जति पनि पदार्थ छन् त्यो सबै पदार्थ ऊर्जा हुन्, शक्ति हुन्। त्यसलाई शक्तिमा रूपान्तरण गर्न सकिन्छ भनेर पत्ता लगाए। त्यो पत्ता लगाएपछि हिटलर जुन देशमा हिटलर शासक थिए त्यही देशमा आइन्स्टाइन पनि नागरिकै थिए कुनै बेला, जर्मनी। हिटलरले चिनेनन् आइन्स्टाइनको कुरा, बुझेन। हिटलरले देश निकाला गरिदिए, देश निकाला गर्ने वातावरण बनाइदिए, किनभने जुज थिए आइन्स्टाइन।
त्यसकारण हिटलरकै कारणले गर्दा उसले त्यस्तो ऊर्जालाई, पदार्थलाई ऊर्जा बनाउन सक्ने क्षमता जसले देखाइदिए, जसले प्रमाणित गरिदिए, त्यो अमेरिका जानु पर्यो। अनि अमेरिकनहरूले त्यही आइन्स्टाइनकै सूत्रलाई प्रयोग गरेर एटम बम बनाए र त्यही बमले चाहिँ जर्मनीलाई हाल्यो। हेर्नुहोस् त, क्यान यु इमेजिन इट? नचिनिएपछि यस्तो हुन्छ। जित्ने युद्ध हार्यो जर्मनी, जित्ने युद्ध हिटलरले हार्यो। किन भन्नाले उनले चाहिँ आइन्स्टाइनलाई चिन्न नसकेको। सिम्पल मेथड, एउटा मान्छेलाई नचिन्नुमा एउटा जित्ने राज्य हार्छ। राज्य हार्ने मात्रै कुरा भयो र यदि आइन्स्टाइनलाई चाहिँ हिटलरले ठिकसँग प्रयोग गर्न सकेको भए आज अमेरिका संसारको दादागिरी भएर बसेका छन् नि, संसारलाई थर्काएर, त्यो जर्मनी हुन्थ्यो। किन भन्नाले पहिला उसले बनाउँथ्यो एटम बम। त जर्मनी अहिले संसारको सबैलाई हाँक्ने देश बन्थ्यो। तर एउटा हिटलरको गल्तीबाट हेर्नुहोस् त अमेरिका दादागिरी बन्न गयो। अहिले यो सारा इराक, अफगानिस्तान, कुन देशमा जुन समस्या आइरहेछ नि, अमेरिकाकै कारणले धेरै देशमा समस्या छ। त्यो अमेरिकाको कारणले भन्दा हिटलरको कारणले भयो। घुमाइफिराइकन हिटलरको मूर्खताको कारणले। अतः E=mc² फर्मुला जुन सुन्दा सजिलो छ, त्यो अनुसार पदार्थलाई के बनाउन सकिन्छ? ऊर्जा बनाउन सकिन्छ। कुनै पनि पदार्थलाई ऊर्जा बनाउन सकिन्छ। त्यही हिसाबले, त्यही सिद्धान्तमा आधारित भएर अहिले संसारका केही देशले एटोमिक एनर्जी उत्पादन गरिन्छ। त्यसमा पाकिस्तान, भारत, चीन पनि आइसक्यो है। अनि यस्ता देश संसारमा अहिले पनि औँलामा बन्नेमै छन् भनिन्छ। अहिले पनि पदार्थलाई बदलेर ऊर्जा निकाल्न सक्ने ताकत सबै देशको अहिले पनि छैन। ट्राई गरिरहेका छन्, इरानले ट्राई गरिरहेको छ है, कोरियाले, उत्तर कोरियाले ट्राई गरिरहेको छ र थोरै देश छन् अहिले पनि। किन भन्नाले त्यो सजिलो कुरा होइन, थाहा पाएर पनि सजिलो कुरा होइन। क्यान यु इमेजिन इट? कि पदार्थलाई ऊर्जाको रूपमा रूपान्तरण गरेर न्युक्लियर पावर सम्पन्न हुन सकिन्छ भन्ने कुरा त सारा संसारलाई थाहा छ। 200 जुन देश छ सबैलाई थाहा छ। तर अहिले पनि त्यो क्षेत्रमा आउन सक्ने त्यो क्षमता भएको देश हातमा बन्नलाई मात्रै छ। कत्रो ठुलो आयोजन चाहिन्छ त्यसको लागि, कत्रो ठुलो सम्पत्ति चाहिन्छ त्यसको लागि, कत्रो ठुलो व्यवस्था चाहिन्छ त्यसको लागि, पदार्थलाई ऊर्जा बनाउनलाई। कल्पना गर्नुहोस् त, 5-6 वटा देश मात्रै अहिले सफल भएका छन्। जबकि तपाईँ, हामी यहाँ जति पनि मान्छे छौँ नि, हामी जम्मै न्युक्लियर रियाक्टर हौँ। किनभने तपाईँले भात खानुहुन्छ, ऊर्जा बन्छ, शक्तिले त्यहाँभित्रबाट गइरहेछ। त्यो शक्ति कहाँबाट आयो? त्यही हो शक्ति। तपाईँले खाएको खाना शक्तिमा रूपान्तरण गर्ने सबै रियाक्टर भयो नि त। एभ्रीवन इज न्युक्लियर रियाक्टर। क्यान यु इमेजिन? किन भन्नाले तपाईँले सुन्तला खानुहुन्छ, ऊर्जा शक्ति हुन्छ, ताकत बन्छ। त्यस्तो ऊर्जा, पदार्थलाई ऊर्जा बार्नलाई त्यहाँ खरबौँ रुपियाँ खर्च गरेर गाह्रो छ। तर परमात्माले तपाईँलाई यस्तो शरीर दिनुभएको छ, सुन्तला हाल्नुहोस्, ऊर्जा हुन्छ, केही गर्नु पर्दैन। त्यसको लागि पढाइ पनि गर्नु पर्दैन। नपढेकाहरूको नबन्ने हो। यो केही पढेको छैन, यसको ऊर्जा बन्ने, जस्तो खाइ त्यस्तै निस्कन्छ। त्यस्ता मान्छेहरू भन्नु। त्यसकारण हामीले आफूलाई नचिनेको, हिटलरले आइन्स्टाइनलाई नचिने चाहिँ आफ्नै देशको मान्छेलाई नचिनेर उसले युद्ध हारे चाहिँ हामीले पनि यो शरीरको महिमालाई, यो तनको मनको महिमालाई नचिनेर हामी जीवनमा हारिरहेका हिटलर। त्यसकारण हामी जब हिटलर जित्न सक्ने युद्ध, जीवन युद्ध हारेर बसेका हिटलरहरू हामी जम्मै मान्छे। त्यही शक्ति थियो। तर दुर्भाग्यवश हामीले आफूलाई चिनेनौँ। मैले भनिहालेँ नि कि परमात्मा त्यति मूर्ख छैन कि उनले तपाईँलाई पहिला बनाएन, उनले प्लान्टलाई बनाए। किन भन्नाले त्यहाँबाट अक्सिजन चाहिन्छ, अनि मात्रै तपाईँ बाँच्नुहुन्छ। त्यसैले बाइबलमा एउटा अनौठो प्रसङ्ग बारम्बार चाहिँ जोडिएको हुन्छ। त्यही कुरा म भन्न चाहन्छु कि त्यस्ता कुन बाउ छन् कि छोराले चाहिँ माछा माग्दा सर्प दिने, त्यस्ता कुन बाउ छन् कि छोराले चाहिँ रोटी माग्दा ढुङ्गा दिने। तिम्रो छोरालाई त तिमीले त्यसो गर्न सक्दैनौ भने तिमीलाई जन्माउने, हामीलाई जन्माउने त्यो परमात्माले त्यति कठोर काम गर्ला हामीमाथि? यति बर्बाद गर्दैन जिन्दगी हाम्रो?
हामीले आफ्नो छोराको जिन्दगी छोराछोरीको जिन्दगी बर्बाद हेर्न चाहँदैनौँ भने हामीलाई जन्माउने सृष्टि गर्ने त्यो सृष्टिकर्ता हामी बर्बाद भएको हेर्न चाहन्छन् होला। क्यान यु इमेजिन? त्यसकारण परमात्मालाई दयानिधि पनि भनिन्छ, करुणा निधान पनि भनिन्छ, करुणा सागर पनि, करुणा सिन्धु भनिन्छ। तर हामीले उसलाई भरोसै गर्न सकिँदैन, किनकि हामीले आफूलाई नै भरोसा गर्न सकिँदैन, किनकि हामीले आफूलाई नै चिन्न सकिँदैन। हामीले आफूलाई शरीर ठान्यौँ, हामीले आफूलाई सिद्धान्तभित्र बाँड्यौँ, सानो सानो सभ्यताले दिएका सिद्धान्तभित्र, जबकि हामी असीम शक्ति हौँ, जबकि हामी असीम शान्ति हौँ, असीम आनन्द हौँ, प्रेम हौँ, चैन हौँ, ज्ञान हौँ, मुक्ति हौँ। तर हामी अहिले रोग, शोक, पीडा, समस्या सबै झेल्न बाध्य छौँ। हामी हारिसकेका हिटलर हौँ, जबकि आइन्स्टाइन हाम्रै देशमा जन्मन्छ। तर हामीले युद्ध हार्नुपर्छ, किनभने हामीले चिनिनौँ आइन्स्टाइन। बस त्यस्तै। र यही कुरालाई योगशास्त्रमा अद्भुतसँग योगीहरूले पत्ता लगाए। हेर, शरीरमा 7वटा चक्र छ। त्यो चक्रमा ब्लकेज आयो भने तिम्रो जिन्दगी बर्बाद हुन्छ। एउटा सामान्य मात्रै उदाहरण दिन्छु म तपाईँलाई। मणिपुर चक्र प्राय मान्छेको ब्लकेज हुन्छ। हामीले यहाँ एक्सपेरिमेन्ट गरिरहेका छौँ। मणिपुर चक्र प्राय सबैको, एकदम मैनु भन्ने साधकहरूको पनि ब्लकेज हुन्छ। सबभन्दा गाह्रो चलाउनै मणिपुर चक्र हुन्छ, किन भन्नाले दिस इज द सेन्टर अफ पावर। यहाँ चाहिँ फायर, आगो, अग्नि तत्त्व हुन्छ। र यहाँको जनावर जुन कल्पना गरिएको छ त्यो पनि साह्रै कडा जनावर, भेडा एकदम नट्टेर है, सिङौरी खेल्न मात्रै मन लाग्छ। अनि यहाँको भगवान, यहाँको कल्पना गरेको भगवान पनि साह्रै कडा, शिवजी है, एकदमै सबभन्दा संहारकारी, कल्याणकारी पनि हो, संहारकारी पनि हो। त्यसकारण यो चक्र बडो साह्रै साह्रै गाह्रो चक्र यही, यो खोल्नु अरू चक्रभन्दा पनि गाह्रो चक्र। र यो चक्रमा जोडिएका ग्ल्यान्ड्सहरू, एड्रिनल ग्ल्यान्ड, दुईवटा जुन किडनीमाथि छ त्यही लाइनमा छ। एड्रिनलिन हर्मोन र अन्य हर्मोन त्यसबाट रिलिज हुन्छ। हो, त्यो हर्मोन पनि शक्ति नै बढाउने हर्मोन हो। त्यसकारण हामीले बाघ देख्दा या चाहिँ आगो देख्दाखेरि एकदम हामी झस्किन्छौँ, कि त भाग्नु पर्यो कि त लड्नु पर्यो। त्यसको लागि शक्ति चाहियो। त्यो शक्ति कहाँबाट पाउँछौँ? त्यो एड्रिनल ग्ल्यान्डबाट निस्केको एड्रिनलिन हर्मोन रगतमा आइसकेपछि शक्ति आयो। यो त अहिले वैज्ञानिकहरूले पत्ता लगाएको कुरा भयो। तर हाम्रा शास्त्रकारहरूले हजारौँ वर्ष अगाडि यहाँ चाहिँ मणिपुर चक्रलाई द सेन्टर अफ पावर बनाइदियो। किन भन्नाले त्यहाँ त्यो आगो छ, अग्नि छ है, त्यो पावर। र इनकेस यो चक्र सुल्टो चल्न पर्नेमा उल्टो चल्न थाल्यो भने सबभन्दा पहिला तपाईँलाई रोग लाग्ने के त ग्यास्ट्राइटिस, जुन नेपालीहरूको पहिचान छ। याद राख्नुहोस्, ग्यास्ट्राइटिस सुरु हुन्छ तपाईँलाई। अनि ग्यास्ट्राइटिस भनेको यस्तो रोग हो मेडिकल साइन्सले प्राय जसो केसमा निको नपारेको आयो, किनभने क्रोनिक डिजिजमा गइसकेपछि मेडिकल साइन्स चाहिँ लाइक गाह्रो छ। त्यसैले तपाईँले रोग के छ भनेर पत्ता लगाउनलाई मेडिकल साइन्टिस्टसँग सल्लाह गर्दा हुन्छ, तर निवारण गर्न चाहिँ सकिरहेको छैन ठिकसँग। त्यसकारण त्यो एउटा जटिल रोगको रूपमा आइरहेको छ, क्रोनिक डिजिजको रूपमा। त्यस्तै कब्जियत, कब्जियत त सिम्पल जस्तो लाग्छ, तर कब्जियतै पनि निको हुन चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस् है। त्यस्तै कोलाइटिस, आन्द्रा सुनिने रोग जस्ता अन्य रोगहरू, एपेन्डिसाइटिस हुँदा हुँदा किडनीमा पत्थरी, हुँदा हुँदा डायबिटिज, यो यावत जुन झेलिरहेका हुन्छौँ नि हामीले अहिले नेपाली जनता, हामीले देखिरहेको कारणले गर्दा नेपाली जनताको दैनिक रोगहरू, प्राय रोगहरू यो चक्र ब्लकेजबाट आइरहेको छ। किन भन्नाले त्यो चक्र ब्लकेजको मतलब नै एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन जति निस्कनु पर्ने हो, जति एक्टिभेट हुनुपर्ने हो हर्मोन्स भइरहेको छैन। साइन्टिफिक कारण लिङ्क गर्ने हो भने त्यो भयो। त्यसको कमी र कमजोरीबाट, त्यसको माल फङ्सनबाट हुने रोगहरूमा अब प्याङ्क्रियासबाट इन्सुलिन आइदिएन भने तपाईँलाई डायबिटिज हुने भयो है। त्यसकारण यो पेट नाइटोबाट अलिकति मुनि अर्को चक्र छ, स्वादिष्ठान चक्र, त्यसको बीचमा जति पनि यो पेटको अर्गनहरू पर्छन् तिनीहरूमा गोलमाल भयो, त्यो चक्र चाहिँ ठिकसँग चलिदिएन भने तपाईँलाई ग्यास्ट्राइटिसदेखि लिएर डायबिटिजदेखि लिएर अन्य पनि
धेरै किसिमका चाहिँ समस्याहरू छन् जुन मेडिकल साइन्सले अहिले चाहिँ निको पार्न सकिरहेका छन् लाग्छ। सबै चक्रको त्यो चक्र चल्नु, उल्टो चल्नु, नचल्नु तीनवटा अवस्था हुन्छ। हेर्नुहोस् है, चक्रको तीनवटा अवस्था: चल्नु, ठिकसँग चल्नु क्लकवाइज, नचल्नु उल्टो चल्नु अर्को, नचल्नु पनि सक्छ। चल्यो सुल्टो चल्यो तपाईँ स्वस्थ रहनु भयो, उल्टो चल्यो तपाईँ रोगको ढोका खोल्नु भयो, चलेन कन्फ्युजनमा हुनुहुन्छ। त्यो कन्फ्युजनको अवस्थामा तपाईँ अब त्यही कन्फ्युजनको अवस्थामा कोही साधु बनिदिन्छन्, ज्ञानी बनिदिन्छन् भनेर त्यही कन्फ्युजनको अवस्थामा कोही घाँटीमा पासो हालेर चाहिँ भनिदिन्छ। कन्फ्युजन भनेको जहाँ पनि जान सक्छ, त्यो साधु पनि बन्न सक्छ, शैतान पनि बन्न सक्छ कन्फ्युजन मान्छे। त्यसकारण कन्फ्युजन भनेको राम्रो स्थिति पनि हुनसक्छ। क्लियर हुनु भन्दा कन्फ्युजन हुनु कहिलेकाहीँ राम्रो हुन्छ। क्लियर के त भन्नाले संसारमा जे चलिरहेछ त्यही कुरा क्लियर भयो भने त उसले विकासै नगर्ने भयो, ऊ त खत्तम हुने भयो। त्यो भन्दा त बरु कन्फ्युजनमा आउनु जाने, के हो संसार ठिक छ, के हो त हो नि, बल्ल बुझिस् त त्यो ठिक हो, त्यो शुभ लक्षण हो। तर यसको नेगेटिभ पाटो के त भन्नाले स्म्याक खाएर मर्न सक्छ, नेगेटिभ पाटो के त अपराधी बन्न सक्छ, पोजिटिभ पाटो के त भन्नाले ट्रान्सफर्मेसनको लागि तयारी लिन सक्छ। कन्फ्युजन इज द खुराक है, त्यो खुराकै हो कन्फ्युजन। त्यसकारण चाहिँ नचल्नु, त्यो चक्र नचलेर अब चलाउँ कि नचलाउँ भइरहेको हुन्छ कि। अघि उहाँको लुगा जस्तै उहाँको स्थिति ठिक त्यही होला, त्यो पक्कै छ। उहाँ यहाँ आइरहनु भएको छ, संसारसँग पनि जोडिएको छ र उहाँको स्थिति त्यही हो, कन्फ्युजनको स्थिति। यता जाउँ कि उता जाउँ, यता जाउँ ल उठेर भनिदिनुहोस् त यो कुरा हो कि होइन, ल भनिदिनु न, के फिलिङ भइरहेछ भनिदिनु न तपाईँको लुगाको डायग्नोसिसबाट उता हेरेर। मलाई मनोक्रान्तिमा आउनु पनि मन छ, 5 वर्ष यता भन्न। ठिक छ, दुवै मजा लागिरहेछ। तपाईँ पनि थाहा पाउनु भने लुगा फाल्नु। यो साइकोलोजी तपाईँको हेर्नुहोस् है कस्तो छ, त्यो लुगामा पनि आउने भयो, तपाईँको शरीरमा पनि आउने भयो र त्यसलाई रिडिङ गर्न सकिन्छ। र यसरी 7वटा चक्र तपाईँको उल्टो चल्यो तपाईँ बर्बादीतिर जाँदै हुनुहुन्छ, सुल्टो चल्यो तपाईँ स्वस्थ हुनुहुन्छ, र सुल्टो मात्रै चलेर पुग्दैन। किन भन्नाले त्यो ऊर्जा बढ्दै बढ्दै 7वटा चक्रलाई भेदन गर्नुपर्छ। त्यहाँ सुषुम्ना नाडीलाई भेदन गरेर त्यो स्पाइनल कर्डबाट माथि सहस्रार चक्रमा आएपछि मात्रै मान्छे यो संसारमा आएको पूर्ण भएका, त्यसलाई मात्रै अन्तिम जीवनको उद्देश्य भनिन्छ। त्यही हो निर्वाणको पथ, त्यही हो मुक्तिको पथ, त्यही हो जिन्दगीको अन्तिम पुरुषार्थ। हेर्नुहोस् है, स्वस्थ भएर बाँच्नु, रोगी भएर बाँच्नु, यो दुईवटा पाटो भयो। रोगी भएर बाँच्नु भन्दा स्वस्थ भएर बाँच्नु जाति, तर स्वस्थ भएर पुग्दैन। किन भन्नाले आज स्वस्थ भोलि रोगी हुने, स्वस्थ हुनु जागृत भएर बाँच्नु। देयर आर 3 टाइप्स अफ लाइफ, स्वस्थ जीवन, रोगी जीवन। अब मान्छेले बुझेको दुईवटा लाइफ मात्रै, कि स्वस्थ लाइफ कि रोगी लाइफ। रोगी हुनु भएन भनेर सबैलाई थाहा छ, त्यसकारण उनीहरू रोगी भयो कि अस्पताल जान्छन्, तर जागृत हुनु पर्दैन। किन भन्नाले जागृत नभएसम्म त बार बार रोगी भएर फर्कनु पर्छ। त्यसकारण स्वस्थ हुनु, रोगी हुनु समस्या हो, स्वस्थ हुनु समाधान होइन। समाधान त जागृत हुनु हो। त्यही जागरणमा अनि त्यो जति पनि तपाईँले प्रकृतिबाट तानेका ऊर्जा सुषुम्नाबाट माथि चढ्छ, अन्तर्यात्रा सुरु, ऊर्ध्वगमन सुरु भयो, त्यसबाट ट्रान्सफर्मेसन सुरु हुन्छ। थ्याङ्क यू भेरी मच। जय